नमस्कार, म एउटा सबैले थाहा भएको एउटा व्यावहारिक पक्षपातको कुराहरू गर्न गइरहेको छु। एकदम पारिवारिक कुरा के छ भने, विशेष गरेर विवाह बारी भइसकेर छोराछोरी जन्मेर एउटा चाहिँ अध्याय अन्त्य भइसकेपछि, जो 40 भन्दा माथि लागेपछिको अभिभावकहरूको लागि चाहिँ म आफ्नो धारणा राख्न गइरहेको छु। यसो भए कसो हुन्थ्यो होला भन्ने मात्रै हो फेरि, होइन? अब कतिको हुन्छ नि त, मेरो छोरा त अमेरिकामा छ, मेरो छोरो विदेशमा छ, मेरो छोरो जागिरी हो, मेरो छोरो मास्टर हो, मेरो छोरोले यति कमाउँछ, होइन? मेरो छोराको अथवा मेरो छोरीको चाहिँ तपाईँको नेपालको विभिन्न सहरमा चाहिँ ठुल्ठुलो घरहरू छ, यति धेरै सम्पत्ति छ, मलाई हेरिहाल्छ नि, किन अरू चाहियो भन्ने खालको धारणा हुन्छ र अभिव्यक्ति पनि गइरहेको हुन्छ। र कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि, अब यसरी फुर्ती लाउँदै गर्दाखेरि के भइदिन्छ भन्दाखेरि, जस्तो बाबुआमा चाहिँ घरमा बिरामी भयो, अब अमेरिकामा भएको छोरा, अब विदेशमा भएको छोरा, नेपालको जुनसुकै ठाउँमा भए पनि त्यहाँ तत्काल आइपुग्न नसक्ने अवस्थाहरू हुनसक्छ। जस्तै गाउँमा बिरामी भयो भने सबैभन्दा धेरै काम लाग्ने चाहिँ त्यो गाउँको अनपढ अथवा गाउँ रोगेर बस्ने, घरबाट टाढा जान नसकेको मान्छे, विदेश पनि जान सकेन, पैसा पनि कमाउन सकेन, ऊ सहरमा घर पनि बनाउन सकेन उसले, त्यस्तै मान्छेहरू काम लाग्छ लास्ट। र आफ्नो छोराहरू जति पनि कमाउने छन्, छोरीहरू कमाउने छन्, तर नकमाउने घरमा काम नलाग्ने अनपढ मान्छे चाहिँ लास्टमा काम लागिरहेको हुन्छ क्या। बाबुआमासँग बस्ने, बाबुआमालाई हेर्ने, सहयोग गर्ने भनेको त्यही लास्टमा अनपढ। जस्तो बाबामा बिरामी पर्यो, अमेरिका भएको छोरा त अब छोरी त आउन सक्दैन नि त, होइन? तत्काल आउन सक्दैन, अब आइए, अब आउन नसके पनि बहानाहरू हुन्छ नि त, टिकट पाएन, छुट्टी मिलेन, होइन? लास्टमा केही नभए क्रिया गर्न आउने हो, अथवा अहिले यति खर्चले चलाउँदै गर्नु, म पछि आएर गरौँला भन्ने, त्यस्तो नै हुन्छ टाढाको। त्यही भएर एउटा सन्देश चाहिँ के हो भन्दाखेरि, टाढाको चाहिँ मित्र भन्दाखेरि, मित्रभन्दा नजिकको दुश्मन नै महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश चाहिँ यो कुराले दिन्छ। त्यसो हुँदाखेरि कसैले कसैको फुर्ती नलडाउँ, होइन? सम्पत्तिको फुर्ती नलगाउँ, आफ्नो चाहिँ मान प्रतिष्ठाहरूको चाहिँ फुर्ती नलगाउँ। किनभने आवश्यक परेको बेला आफू जुन समाजमा बसेको हुन्छ, जुन ठाउँमा बसेको हुन्छ, त्यही ठाउँको मान्छेहरू काम लाग्छ, त्यही ठाउँको अनपढ मान्छेहरू पनि काम लागिरहेको हुन्छ। भनेको मतलब के हुन्छ भन्दाखेरि, कतिखेर कसको आवश्यकता पर्छ भन्ने कुरा हुन्छ त्यसमा, होइन? जस्तो कहिलेकाहीँ अब हामी हिँड्दै जाँदाखेरि बाटो नदेखेको अवस्थामा, अब नयाँ ठाउँमा जाँदाखेरि त हामीलाई बाटोहरू थाहा हुँदैन नि त, होइन? त्यस्तो अवस्थामा एउटा चाहिँ अपाङ्ग मान्छेले पनि बाटो देखाउन सक्छ क्या। एउटा बुढो मान्छे, उसले नपढेको छ, नपत्याउँदो छ, उसलाई चाहिँ केही थाहा छैन होला जस्तो लाग्छ, त्यस्तै मान्छेले पनि बाटो देखाइरहेको हुन्छ। त्यही भएर मान्छेको जीवनमा हरेक खालको मान्छेहरू, हरेक खालको परिस्थितिहरू, हरेक समुदायहरू मिलेर बनेको हुन्छ, त्यस्तै त्यस्तै मान्छेहरूको पनि आवश्यकता पर्छ। त्यसो हुँदाखेरि त्यसरी फुर्ती नगरौँ, सबै मान्छेहरू काम लाग्छ, सबै छोराछोरी, सबै इष्टमित्र सम्मान लाग्छ। विशेष गरेर चाहिँ नबुझेको मान्छेलाई मात्रै हो, हुन चाहिँ यो सन्देश नसुन्नेहरूले पनि बुझिरहेको हुन्छ, इम्प्लिमेन्ट गरिराखेको हुन्छ। सबभन्दा धेरै चाहिँ आफ्नो बाबुआमा, आफ्नो इष्टमित्रहरूलाई धेरैभन्दा धेरै माया गर्नुपर्छ, सम्झिनुपर्छ, आफ्नो साथीभाइहरूलाई दुःख पर्दाखेरि, बिराम पर्दाखेरि हेर्नु आउनुपर्छ, हेर्नुपर्छ भन्ने कुरा हो। हस्, नमस्ते, थ्याङ्क यू।